नमस्कार, तपाईलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एसआईपी गरिसकेपछि त्यसको मन्थली इन्स्टलमेन्ट अथवा मन्थली पेमेन्ट कसरी गरिन्छ भनेर सिकाउन गइरहेको छु। यदि एसआईपी तपाईहरुले गर्नुभएको छैन भने त्यसको लागि मैले माथि एउटा लिंक राखिदिएको छु। त्यसमा गएर एसआईपी को सम्पूर्ण प्रोसेस तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईले मन्थली पेमेन्ट चाहिँ कसरी गर्ने यसको माध्यम धेरै छ। कनेक्ट आईपीएस बाट पनि गर्न सकिन्छ, इसेवाबाट पनि गर्न सकिन्छ। मैले चाहिँ तपाईहरुलाई आज इसेवाबाट कसरी पेमेन्ट गर्ने भनेर सिकाउन गइरहेको छु। मैले ब्राउजर खोले गुगल क्रोम अनि त्यहाँ मैले एनएमबी क्यापिटल सर्च हाने। मैले एनएमबी क्यापिटल को एसआईपी पेमेन्ट कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। यो सबै पेमेन्ट प्रोसिजर एउटै हुन्छ। एनएमबी को हेर्नुभयो भने अरुको पनि सजिलै तपाईहरुले गर्न सक्नुहुनेछ। जस्तै हामी एनएमबी मा गएपछि हाम्रो त्यहाँ एनएमबी सरल बचत फन्ड लगइन भन्ने छ। हामीले त्यसमा क्लिक गर्ने। त्यसपछि एउटा नयाँ पेज खुल्छ। यो चाहिँ आफ्नो इन्टरनेट स्पिड कति छ त्यही अनुसार फास्ट र स्लो हुन्छ। यति गरिसकेपछि हामीले त्यहाँ तीनटा धर्को देख्न सक्छौं। त्यसमा थिचेपछि हामी लगइनमा जाने। हामीले साइन अप गरिसकेको हुन्छौं सुरुमै। हामी लगइनमा गएपछि हामीलाई एउटा आफ्नो युजरनेम राखिएको हुन्छ जुन हामीले राखेको हुन्छौं त्यो युजरनेम हान्ने। अनि त्यसपछि त्यहाँ पासवर्ड पनि हान्ने। आफूले पासवर्ड के राखेको छ आफ्नो पासवर्ड त्यो पासवर्ड हान्ने। मैले आफ्नो पासवर्ड हाने। त्यसपछि हामी यति गरिसकेपछि हामी लगइनमा थिच्छौं। त्यसपछि हाम्रो आफ्नो एउटा प्रोफाइल खुल्छ। त्यहाँ हेर्न सकिन्छ आफ्नो प्रोफाइल हो कि होइन भनेर। त्यो चाहिँ कहाँ हेरिन्छ भन्दा त्यहाँ पनि तीनटा धर्को छ। त्यो धर्कोमा थिचिसकेपछि त्यो माइ डिटेल्स देखाउँ। माइ डिटेल्समा गएपछि त्यहाँ आफ्नो सबै डिटेल त्यहाँ देख्न सकिन्छ। हामी अहिले पेमेन्ट गर्न खोजिरहेको छौं। त्यही भएर हामी त्यसपछि हामी एसआईपी मा जाने अनि एसआईपी पेमेन्ट भन्ने छ त्यहाँ थिच्ने। त्यसपछि हामीले त्यहाँनेर लोड अरु केही पनि थिच्नु पर्दैन। हामीले लोड गरिसकेपछि हाम्रो कुनै हामीले तिर्नुपर्ने अमाउन्ट छ कि छैन त्यहाँ देखाउँछ। त्यहाँ हामीले देख्न सक्छौं। मेरो अर्थ यो यसमा चाहिँ मेरो चाहिँ पेन्डिङ छ। मैले पैसा तिर्नु पर्ने छ। मेरो एसआईपी अमाउन्ट पनि दिएको छ। इन्स्टलेसन नम्बर कति हो त्यो पनि दिएको छ। त्यहाँ त्यसरी सिलेक्ट त्यहाँ चेक बक्स त्यहाँ थिच्ने। अनि त्यसपछि प्रोसिड फर पेमेन्टमा गरिसकेपछि हामीले अप्सन चुज गर्न मिल्छ कनेक्ट आईपीएस, खल्ती र इसेवा। मैले इसेवा चुज गरे। त्यहाँ हेर्न सकिन्छ सबै कुरा त्यहाँ दिएको हुन्छ। कति पैसा तिर्नु पर्ने हो, ट्याक्स कट्छ कि कट्दैन, सर्भिस चार्ज कति लाग्छ। म चाहिँ इसेवाबाट नै रिकमेन्ड गर्छु किनभने इसेवामा एक्स्ट्रा ट्याक्स लाग्दैन, एक्स्ट्रा पैसा लाग्दैन। जस्तै कनेक्ट आईपीएस बाट तपाईले तिर्नु भयो भने 2 रुपैयाँ एक्स्ट्रा लाग्छ। यो भन्दा अगाडि म कनेक्ट आईपीएस बाटै तिरिरहेको थिएँ। मैले इसेवाबाट ट्राई गर्दाखेरि कुनै पनि शुल्क नलाग्ने भएकोले मैले इसेवाबाट पेमेन्ट गर्न थालेको अब चाहिँ। एसआईपी एकदमै राम्रो कुरो हो भविष्यको लागि। त्यही भएर एसआईपी गर्नु जरुरी छ। र एसआईपी गरिसकेपछि धेरैलाई समस्या आउँदो रहेछ। पैसा तिर्ने कसरी, इन्स्टलमेन्ट तिर्ने कसरी आउँदैन भनेर धेरै गुनासो सुनेपछि यो भिडियोले केही हेल्प गर्छ कि जस्तो लागेर मैले यो भिडियो बनाएको हो। यदि तपाईको इसेवा आईडी छ भने तपाईलाई लगइन गर्न धेरै समस्या आउँदैन। पासवर्ड पनि थाहा हुन्छ, लगइन आईडी पनि थाहा हुन्छ। त्यो लगइन गर्दा लगइन आईडी मा आफ्नो फोन नम्बर हाल्ने। मैले आफ्नो फोन नम्बर हाले र पासवर्ड अथवा तपाईले पिन जुन राख्नु भएको छ आफ्नो इसेवामा त्यो त्यहाँ पासवर्डमा हालिसकेपछि लगइनमा थिच्ने। यति गरिसकेपछि हाम्रो त्यहाँ टोकन आउँछ। टोकन चाहिँ कहाँबाट हाल्ने भनेर पनि समस्या आउन सक्छ। कसैलाई थाहा हुँदैन टोकन चाहिँ के हो कस्तो हो भनेर। तपाईले जुन नम्बरमा इसेवा खोल्नु भएको छ त्यो नम्बरमा एउटा मेसेज आउँछ। जस्तै डियर युजर प्लिज युज ओटीपी भन्ने पछिको छ नि त्यो XX6G वाला हो त्यो चाहिँ हामीले हाल्नु पर्छ। अरु त्यो तल नम्बर हालिरहेको हुन्छ कसैले झुकिएर। त्यो ओटीपी पछाडीको चाहिँ हाम्रो कतिवटा लेटरहरु हुन्छ
त्यो चाहिँ हामीले टोकनमा हाल्नुपर्छ। त्यो टोकनमा मैले त्यो अघिको मेरो मोबाइलमा जे आएको छ त्यो त्यहाँ मैले यहाँ हाल्छु। अब सकेसम्म चाहिँ यो टोकनमा भएको कुरा चाँडै हाल्दा राम्रो, किनभने टाइम लिमिट जस्तै टाइम लिमिट नै हुन्छ भनौँ न। मैले त्यति जे आएको थियो टोकनमा हालेँ, मेरो मेसेजमा आएको कुरा त्यो कोडलाई मैले त्यहाँ हालेँ। अनि त्यसपछि मैले कन्टिन्यू पेमेन्ट गरेँ भने त्यसपछि एउटा इमेल एड्रेस हाल्न भन्छ। यो इमेल एड्रेसको खासै त्यति काम त हुँदैन, जे हाले पनि हुन्छ। मैले युज गरिरहेको इमेल जुन थियो मैले त्यही हालिदिन्छु म यहाँ। खासै असर केही पनि गर्दैन यो इमेलले। अनि कन्फर्म गरिदिएपछि हाम्रो पेमेन्ट हुन्छ। यदि कन्फर्म गरिसकेपछि हाम्रो पेमेन्ट हुन्छ। त्यसपछि सबमिटमा थिच्दिने। त्यसपछि पेमेन्ट भयो भन्छ। त्यसपछि हामीले एउटा यो डाउनलोड रिसिप्ट हुन्छ, त्यसलाई डाउनलोड गर्ने। हामीले थाहा त पाउनु पर्यो नि त हामीले पैसा तिर्यौँ कि तिरेनौँ भनेर। यो चाहिँ हामीले डाउनलोड गरेर हेर्नुपर्ने हुन्छ, किनभने हामीले पैसा तिरेको कहाँ गयो भनेर हामीले थाहा पनि पाउनुपर्ने हुन्छ। त्यसको लागि त्यो डाउनलोड भएको मैले खोलेँ फाइल। त्यो फाइल खोल्दा यहाँ देख्न सकिन्छ सबै कुरा डिटेल यसमा हुन्छ। यो फर्म रिसिप्टमा सबै कुरा हुन्छ, हामीले कति पैसा तिर्यौँ भनेर। हाम्रो युनिट चाहिँ अहिले पर्चेस गरेको हुँदैन। युनिट चाहिँ हाम्रो जुन दिन सेयर कारोबार हुन्छ त्यो दिन मात्रै पर्चेस गरिन्छ। हामीले यसलाई जुम गरेर हेर्यौँ भने हामीले मजाले देख्न सक्छौँ। डिभिडेन्ड नम्बर हाम्रो कतिवटा इन्स्टलमेन्ट नम्बर कतिवटा इन्स्टलमेन्ट हो, एसआइपी कहिले तिरियो, एसआइपी कति तिरियो, सबै कुरा यहाँनिर हाम्रो देख्न सकिन्छ। यति भएपछि हामीलाई ढुक्क हुन्छ कि मेरो पैसा चाहिँ गएछ, ठिकै ठाउँमा गएछ, अथवा मेरो पैसा इरोर भएर अन्त कतै गयो भनेर दुविधा हुन्छ नि, त्यो चाहिँ भएन यति रिसिप्ट आइसकेपछि। हो यसरी हामी एसआइपीको पेमेन्ट गर्न सक्छौँ, सजिलै गर्न सक्छौँ। हामीलाई त्यति गाह्रो पनि छैन। इसेवाले ट्याक्स पनि काट्दैन, त्यही भएर इसेवाबाट गरेको धेरै राम्रो हो। यदि तपाईहरुलाई यो भिडियोले केही न केही सहयोग गरे जस्तो लाग्छ भने यो भिडियोलाई लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।